गैरा गाँव का साइला दो बाटो हेरी बसने। तपाईको जिन्दगीमा चाहिँ यो के भन्छ तपाईको चौताराहरुमा साइलाहरु कतिको भेट भए? साइलाको प्रेम साइलीलाई सिकाली चौरमा साइली दिपाले भेटिन साइला हैन त तिमी हामी यसरी भेट भएको दिन मन मेरो लाउन नि बेमानी किन हे बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। यसै गरी नै दुई चुल्ठी बाटेको थिएँ मैले गोली सिसाकोमा होइन, अनि त्यसपछि सुर्खे थैली यसरी नै झुन्ड्याएको थिएँ वडा नम्बर छमा। सुर्खे थैली आज भेटिएको छ तर सुर्खे थैली 3 करोड प्लस नेपालीहरूको घर घरमा सुर्खे थैली भएर होला, सबैले सुर्खे थैली खै भनेर मलाई सोधिरहनु भएको छ। अघि त एक मोर थियो, अहिले प्रेमको प्रेम छ। रंगखबर.com सबै रंग तपाईसँग। एक मोरमा दुई दुई दाना अम्बा बेचने, एक मोरमा दुई दुई दाना अम्बा बेचने, हे पिपल डाँडे साइली चौतारीमा कुरी बसने, पिपल डाँडे साइली चौतारीमा कुरी बसने। हे गैरा गाउँका साइला दो बाटोमा हेरी बसने, हे गैरा गाउँका साइला दो बाटोमा हेरी बसने। नमस्ते दर्शकवृन्द, तपाईँले थाहा पाइसक्नुभयो मसँग प्रेम राजा महत, वरिष्ठ गायक, त्यस्तै गरी निर्देशक, कलाकार जे भने भयो दिपा दिदीलाई, दिपा श्री निराउला हुनुहुन्छ र यहाँ गीतको सुटिङ भइरहेको छ। एक मोरमा दुई दुई दाना बोलको गीतको सुटिङ भइरहेको छ जसमा प्रेम राजा महत अस्मित परियारको स्वर छ। त्यस्तै गरी यो गीतलाई दीपक नेपालीले डिरेक्सन गर्दै हुनुहुन्छ भने मौसम हिमालीको यसमा कोरियोग्राफी छ। ओके, कस्तो हुँदो रहेछ के एक मोरको दुई दुई दाना अम्बा। एकदम मिठो रसिलो दाइले जुन कल्पना गर्नुभएको थियो त्यो बेलामा त्यस्तै खालको, अहिले त्यस्तै खालको पाइएको छ। अहिले धेरै महँगाई बढेको छ तर पनि एक मोरमा दुईवटा, त्यो जतिखेर जो त्यो अम्बा पाउँथ्यो अहिले पनि त्यो अम्बा त त्यस्तै छ। त्यसलाई अब धेरैवटा नाम दिएको छ, बेलौती दिएको छ होला, के दिएको छ होला, भिन्दै कुरा हो। तर दाइले कल्पना गरेको जस्तै अम्बा चाहिँ आजको यो नृत्य भइरहेछ। दाइले यो गीतको कल्पना, यो जुन गीत छ नि, यो सोचेर यो एक मोरको अम्बाको कल्पना चाहिँ कहिले गर्नु? यो चाहिँ यो मेरो वास्तवमा म पहिला नै हो, यो चाहिँ यो 38-40 सालतिरको यो मेरो कल्पना हो। लगभग कल्पना गरेको 40 वर्ष अगाडि नै हो, तर यो चाहिँ नि अहिले जुन यसको लागि जीवन्त गरेको चाहिँ अहिले। अनि त्यो बेलाको कल्पना एक मोरमा दुईजना ऊ पाइन्थ्यो, अम्बा पाइन्थ्यो, बेलाउती पाइन्थ्यो, होइन, अब 1 रुपियाँमा 1 माना घिउ पाइन्थ्यो, त्यस्ता किसिमको कल्पना गरेर एउटा पुरानो दिनलाई याद पनि गरे हो। र चाहिँ नि एउटा पिपल डाँडे साइली गाउँको साइलीले चौतारामा बसेर जुन एउटा माया प्रेम दर्शाउन सक्छिन् त्यो जस्तो माया अहिले निकै कम पाइन्छ, त्यसैले चाहिँ त्यो भनेर पनि। अनि फेरि रियलमै साइली दिपा बहिनी चाहिँ नि घरकी साइली साइलीलाई नै यसमा चाहिँ पार्टमा बोलाउँदा झन् एउटा यो चाहिँ जीवन्त बनेको छ। वास्तवमा भने प्रेम दाईसँग यसरी जोडी बाँधिएर नृत्य गर्न पाउनु भनेको ठुलो सौभाग्य हो। किन दाईले 2040 सालमा रच्नु भएको, धन्न म त्यतिखेर जन्मिसकेका थिएँ र दाईको परिकल्पनालाई अहिले साकार बनाउँदै हुन्छ सबैजना मिलेर हामीले, र दाईले आफै पर्फर्मेन्स गरिरहनु भएको छ कि पर्फर्म गरिरहनु भएको छ। दाईले त्यो 16 बिटको 32 बिटको म सक्छु म गर्छु त्यो एनर्जी लेभल हाई देखेर त मलाई के लाग्यो भने दाईले अब हान्नु भयो दाई, मलाई त्यो फिल भइरहेको छ। यस्तो एनर्जी जै यस्तो एनर्जी पाइराखौँ त। उनको र मेरो भेटघाट माया प्रेम हाम्रो स्टेजमा पर्फर्मेन्स चाहिँ भइरहन्थ्यो सँगैसँगै, तर चाहिँ अहिले एकचोटि यसमा चाहिँ हामी दुईजनै जोडेर एउटा दाजुबहिनीको हाम्रो चाहिँ एउटा यो पर्फर्मेन्स गर्न पाउने हामीलाई पनि मौका भयो, दुईजनै खुसी छौँ हामी। म चाहिँ असाध्यै यसलाई सौभाग्य ठानेको छु मैले चाहिँ। दाजुबहिनी भएर नाति हुनुहुन्छ तपाईँहरू? है यसमा त हिरो साइला साइली हो यसमा। अहिले दिदीले मसँग कुराकानी गर्दाखेरि दाईको त्यो डान्सको इनर्जी, दाईको स्टाइल देखेर म भुत्तुक्कै भएँ भन्दै होइन। अब त्यो मलाई अझै पनि जोस आउँछ किनभने मैले पहिला गीत
सुनिन्थ्यो है अहिले गीत हेरिन्छ अनि मैले के मैले यसलाई कसरी म समयअनुसार चेन्ज हुन सकेन भने कलाकार सङ्गीतकार गायक कोही पनि समयअनुसार चेन्ज हुन सकेन भने त्यसले समय बुझ्न सक्दैन मैले चाहिँ त्यसो भएर अब यो डिजिटल समयमा पनि अहिलेका दर्शक श्रोतालाई पनि अहिलेका यङ स्टेजका भाइ बहिनीलाई पनि आफूले चाहिँ नि पर्फर्मेन्स देखाउन सकियोस् भनेर मैले आफ्नो एज अनुसारका पनि गीत बनाएको छु अहिले तैपनि अहिले पनि म आफूलाई जोसमा त तन्देर नै छु जस्तो लाग्छ होइन आफूलाई ऊ पनि लाग्दैन मलाई त्यत्तिकै फुर्ती पनि आउँछ यो 40 वर्ष अगाडिको कोरिएको गीत भिडियोमा आउनलाई 40 वर्ष किन लाग्यो होइन यो होइन मैले यो चाहिँ नि गाउने प्लान गरेर एक रेडियोमा चाहिँ पहिला एकचोटि रेडियोमा 41-42 सालमा रेकर्ड गरेर गाएको नि छु तर चाहिँ त्यसलाई त्यति धेरै चल्ती पनि भएन अनि पछि त्यो हराउँदै गयो अनि यो मैले राखिरहेको थिएँ अहिले चाहिँ नि त्यो पिपल डाँडे साइली भनेर चाहिँ त्यो चौतारो डाँडाको चौतारो पिपलको चौतारो त्यो फिलिङ गरेँ मैले त्यो कारणले चाहिँ यो गीतलाई चाहिँ नि एकचोटि पिपल डाँडे साइली राखेर चाहिँ समय आएको जस्तो लाग्छ र यसलाई चाहिँ कस्तो एउटा संजोग मिल्यो भने जसले यो गीत गर्छु भनेर चाहिँ नि कसिनु भयो दीपक नेपाली हाम्रो भतिज उहाँको टिम अनि यो इनर्जेटिक टिम देखेर मलाई के लाग्यो भने यो चिज उहाँहरूलाई दिनुपर्छ र उहाँहरूले यसलाई चाहिँ नि नयाँ डिजाइनमा होइन नयाँ तरिका अनुसार अहिलेको जमाना अनुसार यसलाई प्रस्तुत गराउन सक्ने उहाँहरू क्षमता मैले देखेँ मैले कुरा गर्दा अनि त्यस कारण चाहिँ म ल यो चाहिँ नि फेरि एकचोटि यसलाई नयाँ बनाएर चाहिँ नि पब्लिकमा श्रोताहरूमा दर्शकमा प्रस्तुत गरौँ भनेर 40 वर्ष अगाडि भएको सायद प्रेम दाइले खेल्नु पनि हुन्न थियो होला नि त खेल्थेन मैले हामीले 42-43 सालमा दिदीले के गर्नुहुन्थ्यो म 40 वर्षमा कहाँ खेल्नु प्रेम दाइ होइन 42-43 सालमा अब टेलिभिजन आयो हामी त्यो बेलामा हामी गाउँदा म त्यो बेला कार्यक्रम चलाउँथेँ टेलिभिजनमा लोकलहरी कार्यक्रम भनेर अनि त्यो बेलामा हामीले कुमार बहेत दाई अब राम थापा दाईहरूलाई लिएर गर्दै भित्तामा चाहिँ एउटा हरियो पर्दा टाँगेर त्यो एउटा क्यामेराले खिचेर चाहिँ हामी सुरु गरेको मान्छे अब यस्तो जमानामा होइन यस्तै क्यामराहरूको जमानामा अहिलेको चाहिँ डिजिटल एउटा एजमा अनि प्रस्तुत हुने कसरी त भनेर मैले यसो सोचेँ अब म ब्याक टु द म्युजिक भनेर मैले अहिले फेरि म धेरै बिचमा अलिकति गीत त गरिरहन्थेँ सुन्ने गीत त गरिराखेको थिएँ हेर्ने गीत गरेको थिइनँ अनि मैले सोचेँ अब चाहिँ म डिजिटल मार्केटमा आउनुपर्छ र अहिलेको नयाँ पिँढीसँग नयाँ जेनेरेसनसँग पनि म मिल्न सक्नुपर्छ यदि कलाकार हो भने त्यो सबैसँग मिल्न सक्नु पऱ्यो सबै चिजमा खेल्न सक्नु पऱ्यो होइन एक्टिङ गर्न सक्नु पऱ्यो हामी एज अनुसारको एक्टिङ गर्न सक्नु पऱ्यो भनेर म यसमा फेरि ब्याक टु द म्युजिक भएर आएको दिदी तपाईँको जिन्दगीमा चाहिँ यो के भन्छ तपाईँको चौताराहरूमा साइलाहरू कतिको भेट भए कस्ता रमाइलो रमाइलो साइलाहरू भेटिरहेको छु मैले होइन म्युजिक भिडियोको साइलाहरू देखेर मक्ख परिरहेको छु र त्यो साइलाहरूसँगको माया प्रेम म्युजिक भिडियोमै कति रमाइलो गरेर साट्न पाइरहेको छु कति लकी हेरौँ त म प्रेम दाई जस्तो प्रेम दाईले वास्तव भन्नु नि अमेरिका जाँदाखेरि कोही जो कोही नेपालीलाई पनि सहारा दिने प्रेम दाई होइन हामी पनि 2010 गएको थियौँ त्यतिखेर जाँदाखेरि दाइले एक महिनासम्म हाम्रो टिम तितो सत्यको टिमलाई दाइले राख्नु भएको थियो एम दाई नलिना दी पनि हुनुहुन्थ्यो त्यसमा राख्नु भएको थियो अनि दाइले त्यो देखाएको प्रेम देखेर दाईको नाम साँच्चै त्यो यथार्थमा सत्य नाम हो प्रेम दाई नामै प्रेम र सबैलाई प्रेम छर्ने दाईसँग चाहिँ यसरी साइला बनेर साइली भएर नाच्न पाउँदाखेरि हेर्नु त मेरो सौभाग्य दाई अमेरिकामा रहँदाखेरि साइलीहरूको कतिको याद आउँछ होइन त्यो चाहिँ मलाई आउँछ मैले धेरै गीतहरू त्यस्तो बनाएको पनि छु होइन किनभने अब हाम्रो बेलाको हामीले रोदीमा हिँड्ने ताकाको म रोदीमा खुब हिँड्थेँ होइन त्यो बेलामा भेटेका अब गाउने सङ्गीत साथीहरू कहाँ होलान् होइन कस्ता भयो होलान् भनेर चाहिँ कहिले कहिले आउँछ त्यस्ता किसिमको गीत पनि मैले बनाएको छु अब त्यो चिजलाई पनि म फेरि आस्ते आस्ते लिएर आउँछु है ओके यो साइला साइलीको कुरा भइरहेको छ होइन यो गीत दिदी तपाईँको यो गीत आज हेर्दाखेरि मलाई त गोली सिसाको गीत याद आइरहेको छ कि एकदम 2055 सालको गोली सिसा त्यसपछि 2070 सालमा मैले सुर्खे थैली झुन्ड्याएको छु सुर्खे थैली आज मैले 8 वर्षपछि यो सुर्खे थैली झुन्ड्याएको छु भनेपछि प्रत्येक गीतलाई म त्यति नै धेरै माया गर्छु तर पनि यो रिकल भइरहेछ क्या यसै गरी नै 2 चुल्ठी बाटेको थिएँ मैले गोली सिसाकोमा होइन
अनि त्यसपछि सुर्खेतथली यसरी नै झुन्ड्याएको थिएँ वडा नम्बर 6 मा एकदमै रमाइलो कुराहरू जस्तो यसरी आइरख्दाखेरि चाहिँ के लाग्दोरहेछ भने जहिले पनि जवान फिल हुँदो रहेछ धेरैले सोधेको प्रश्न एउटा थियो सुर्खेतथली खै भन्ने आज भेट्या हो सुर्खेतथली आज भेटिएको छ तर सुर्खेतथली 3 करोड प्लस नेपालीहरुको घर घरमा सुर्खे थैली भर होला सबैले सुर्खे थैली खै भनेर मलाई सोधिरहनु भएको छ उहाँहरुको आफ्नो घर घरमै छ नभए पहिलो गीत 1 करोड भ्युअर्सको पहिलो गीत हुन सफल पनि हुँदैन थियो होला हजुरहरु सबैलाई म आभार व्यक्त गर्छु ओके सबै जना क्यामेरा खिच्ने साथीहरुलाई म आग्रह गर्छु दिदीको सुर्खे थैली भेट्या छ अब यो क्वेशनमा आवाज के छ सुर्खे थैलीमा चाहिँ के छ दिदी अघि त एक मोर थियो अहिले प्रेमको प्रेम छ त्यो त आगै हुनु पर्यो साइलाको प्रेम साइलीलाई सिकाली चौरमा साइली दिपाले भेटिन साइला हैन त एकदम ट्यालेन्टेड साइला भन्नुपर्छ अर्को कुरा दर्शकहरुलाई जानकारी गराउँछु प्रेम दाइले गाउनु भएको विदेशीको हरियो डलर भन्ने गीत जुन छ त्यो एकदमै चर्चित गीत हो र दर्शकहरुले अत्याधिक मन पराएको दाइसँग आज भेट भयो दाइको स्वरमा हामी यो गीत त दुई लाइन सुन्नै पर्छ किनकि सर्वाधिक चर्चित गीत हो दाइको पानको पाक हिउ हिउचुलीमा हिउ बाजु खेत म बाजु खेतमा गाउँछु बाजु खेत आहा बाजु खेत बाजु खेत गाउनु त दाइले र दिदी चाहिँ नाच्नु हुन्छ ल क्यामेरा गर्नु अब यो सबै यो के हाम्रो आदरणीय दर्शक श्रोता श्रोता प्रति समर्पित र यो हाम्रो कार्यक्रम खेत्न आउने सम्पूर्ण आदरणीय पत्रकार महोदयहरूलाई पनि यो समर्पण गरेर मैले तिमी हामी यसरी भेट भएको दिन मन मेरो लौननी बेमानी किन तिमी हामी यसरी भेट भएको दिन मन मेरो लौननी बेमानी किन हे बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा कस्तो राम्रो धेरै समयपछि हामी त्यो फेरि एकचोटि त्यो विगतमा फर्क्यौँ त्यो एकदम सुपर हिट गीत होइन ओके दाइ सोमबार अमेरिका फर्किँदै हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ होइन बुधबार बुधबार फर्किँदै हुनुहुन्छ सायद यो गीत रिलिज हुँदा दाइ यहाँ हुनुहुन्न कि अब यो सायद यो रिलिज हुँदा मेरो अब अहिले अहिलेको लागि यस गीतको लागि पार्टनर हाम्रो साइली दिपा साइली चाहिने यसमा डाँडागारे साइली दिपा हुन उहाँ हुनुहुन्छ पक्का पनि र मैले चाहिँ नि अब अहिले अहिले त अब इन्टरनेटको जमानामा त्यहीँबाट हेर्छु मैले कुरा के हुँदैछ कसो हुँदैछ भिडियो कलबाट मैले बुझिहाल्छु र मैले चाहिँ नि तपाईँहरूप्रति धेरै आशा गरेको छु तपाईँहरूले चाहिँ यसलाई यसलाई चाहिँ समाजमा अब पब्लिकमा पुर्याइदिनु होला पत्रकार सबै दाजुभाइ दिदीबहिनीलाई म यहाँ अनुरोध पनि गर्दछु र यो टिमको यो टिम जसले या यो टिमले चाहिँ यो हाम्रो यो कार्यक्रम गर्यो यो भिडियो गर्यो उसलाई चाहिँ म मुरी मुरी सफलताको चाहिँ शुभकामना टक्राउनु पनि चाहन्छु र तपाईँहरूलाई तपाईँप्रति धेरै आभारी पनि छु र यो गीतलाई जसरी दाइले 40 वर्ष अगाडि परिकल्पना गर्नुभयो नि त्यो खालको भिजुअल पनि हामीले यसमा समावेश गरेका छौँ र यो अहिलेको वर्तमान दुई जेनेरेसनलाई चाहिँ हामीले यसलाई समावेश गरेका छौँ प्रयोग गरेका छौँ मलाई लाग्छ अब प्रेम दाइले के अरे डान्स गर्न बोलाएर मान्छेले टाइम दिएर नभ्याउला जस्तो छ त्यस्तो राम्रो एनर्जी लेभल डान्सको एकदमै सुपर छ दाइको मलाई साँच्चै झाँटेको होइन दाइ दाइको गीतले त यति धेरै मन्त्रमुग्ध बनाएको थियो हामीलाई डान्सले पनि यो गीतको डान्समा त झन् सुपरै छ अब दाइ सबै गीत निकाल्नुहोस् भनेर दाइको आउनु बेर छैन त्यति राम्रो छ ओके तपाईँ दुईजनालाई धेरै धन्यवाद र अबको एक हप्तापछि दिदीको फिल्मको हिरोइन पनि फिल्म पनि मुरत हुँदैछ फिल्म अब वास्तवमा एकदमै धेरै प्रतीक्षा गर्नु भएको छ एकदम माया हो हाम्रो लागि र हामीलाई यति धेरै शुभेच्छकहरूले चाहिँ कहिले फिल्म भनिरहनु भएको छ अब एक हप्तापछि चाहिँ हामी मुरत गर्छौँ हजुरहरू पनि आउनुहुन्छ दुई तिनवटा टाइटलमा काम भइरहेको छ माग्ने राजा र छक्का पन्जा 4 या छोडपत्र त अलिक पछाडि हुन्छ तर श्री माग्ने राजा अनि अर्को चाहिँ छक्का पन्जा 4 यसमा चाहिँ एउटा फाइनल गर्छौँ जुन नाम लिएर हामी आए पनि हजुरहरूको माया र साथ चाहिन्छ हामीलाई बहिनीको यो निस्किँदैछ अब यो यस पछाडि अब दिपाश्री बहिनीसँगको यो सहकार्य पछाडि चाहिँ नि मेरो चाहिँ नि अब अर्को दुई चार महिनामा मङ्सिरमा
घर हम्रा हुम्ला जुम्लामा भन्ने चाहिँ नि एउटा यो एउटा पृथक टाइपको नेपाली लोकगीत त्यो चाहिँ नि देउडा मैले यो 20-22 वर्ष अगाडि परिकल्पना गरेको गीत हो यो गीत चाहिँ नि एउटा एकदमै जंगलमा जंगली टाइपले अब त्यहाँको सधैँ ठेट गाउँले टाइपले पनि त्यो निस्किँदैछ त्यो पनि मैले आदरणीय दर्शक श्रोताज्यूहरूमा पक्का पस्कनेछु त्यसमा पनि तपाईँहरूको ठुलो माया प्रेम मैले अपेक्षा गरेको छु हाम्रो अपेक्षा दाइको अब बसाइ अमेरिका भन्दा बढी नेपालमै होस् यस्ता गीतहरू सुन्नु पक्का पक्का अहिले मैले अब यो के भने भने भनिसकेँ मैले ब्याक टु द म्युजिक मेरो छोराछोरी मेरो परिवारले पनि तपाईँ चाहिँ नि डाँडा काँडामै भुल्नुहोस् आफ्नै गीतहरू चाहिँ नि आफ्नै लोकगीतलाई लोकगीत नभुल्नुहोस् भन्नु उनीहरूले बच्चाले धरि अहिलेको नयाँ जेनेरेसनको बच्चाले त्यो मलाई चाहिँ प्रेरणा दिएको छ म त डेफिनेटली आइएम कमिङ ब्याक टु द म्युजिक डाँडा काँडामा घुम्नुहोस् साइलीहरूसँग रमाउनुहोस् थ्याङ्क यू भेरी मच